जब एमसिसी को विरुद्ध को आंदोलन गर्दाखेरि तपाईहरु सबै प्रत्यक्षदर्शी हुनुहुन्छ एमसिसी को आंदोलन गरिरहँदाखेरि अहिले केही जो हामीमाथि आरोप लाउनेहरु विचारहरु उहाँले एमसिसी पनि थाहा थियो जनता हामी अभियन्ताले गर्ने काम के ढुङ्गाले हान्न जाने कुरा भयो हामीले जनताको मतलाई देखाउने हो नि एमसिसी को 77 पृष्ठ लामो तपाईको बुदाहरु छ म विज्ञ पनि होइन नेपालका कुनै पनि मान्छेहरु हामी अहिलेका स्वतन्त्र नागरिक कोही पनि विज्ञ होइन तर नेपाली पढ्न जान्दछौ इंग्लिश पढ्न नजान होला ल ठीक छ यो हामी कुइरेको भाषा पढ्दा नि पढ्दैन नेपाली भाषा हामीलाई प्यारो छ एउटा बुद्धिजीवी भनौँ आफू मिलेर एउटा क्यामेराको कोठाभित्र लगेर एउटा क्यामेराम्यान राखेर अनि डिबेट गर्ने हिम्मत र दम छ भने माइतीगर मण्डलामा आएर देखाउ हिम्मत र दम नगरे हुन्छ यदि एमसिसी पारित गरेर मेरो निर्वाचन क्षेत्रमा जाउँला भने मेरो निर्वाचन क्षेत्रको सांसदलाई पनि म भन्छु मै जान्छु त्यहाँ च्यालेन्ज हो यो कुरा किनभने एमसिसी पारित गरेर आफ्नो निर्वाचन क्षेत्रमा आनन्दले फर्केर दैरवा खाउँला भनेर नसोचेको हुन्छ यदि दबाबको औचित्य नभइदिए भए एमसिसीको अहिले 6 महिनासम्म रोकिँदैन थियो त्यही दिन पास गर्थे संसदको टेबल भइसकेका चिज हो संसद पारित गर्न लागिसकेका चिज हो जनताको जनमतको जनता सडकमा आए पछाडि त्यतिखेर यहाँभन्दा 6 महिना अगाडि उहाँहरू ब्याक हट्नु पर्यो अहिले पनि नेकपाका केही पार्टीभित्रकै साथीहरू पनि तपाईँको आन्दोलनमा उत्रिराखेका छन् स्वयं नेकपाको विद्यार्थी सङ्गठन अहिले तपाईँको विद्यार्थी सङ्गठनका केही साथीहरू आधिकारिक रूपमा पनि अनाधिकारिक रूपमा उहाँहरूले भाषण गरेर सुनिराखेका छौँ मैले यो सफलता हो किनकि पार्टीभित्र पनि मान्छेहरू अब एमसिसीको विरुद्धमा उठिसके अभियन्ताको एउटा काम के हुन्छ भने सबैलाई जगाउने हो सबैलाई बुझाउने हो त्यो काम हामी सफल भएको छौँ जब एमसिसीको विरुद्धको आन्दोलन गर्दाखेरि तपाईँहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ एमसिसीको आन्दोलन गरिरहँदाखेरि अहिले केही जो हामीमाथि आरोप लाउनेहरू विचारहरू उहाँले एमसिसी पनि थाहा थिए र अर्को कुरा के छ भने यो आरोप प्रति आरोपको कुरा होइन हामी त अहिले एमसिसीको विरुद्धमा प्रचण्ड छन् भने पनि प्रचण्डलाई साथमा लिएर हिँड्नेमा छौँ एमसिसी विरुद्ध स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि हुनुहुन्छ भने उहाँलाई साथमा लिएर हिँड्नेवाला छौँ यसको मतलब कुनै एउटा व्यक्ति विरोधीको कुरा होइन हामी सबैले गर्ने हो हामी ठाउँ ठाउँबाट गर्ने हो तर आन्दोलन गरेपछि निर्णायक आन्दोलन गर्नुपर्छ कि भनेपछि शनिबारको आन्दोलन निर्णायक आन्दोलन हुँदैछ होइन शनिबार मात्र हुँदैन अब एमसिसी शनिबारभन्दा पछाडि सरकारले के रियाक्सन देखाउँछ रियाक्सन देखाएन भने यो कन्टिन्यू हुन्छ जबसम्म रोकिँदैन तबसम्म हुन्छ अघि नै भनिसक्यौँ नि हामीले 85 लाख हस्ताक्षरको के भयो जनता हामी अभियन्ताले गर्ने काम के ढुङ्गाले हान्न जाने कुरा भयो हामीले जनताको मतलाई देखाउने हो नि नागरिकको मत 85 लाख हुँदाखेरि त्यसका विरुद्धमा जाने भएपछि अब हामी के भन्छौँ भने सभासदहरू नि भोट हाल्न जाने अरू त होइन ती सभासदहरू कहीँ अबस्दैनन् कि सिंहदरबारभित्रै सधैँ बस्ने होइन बस्न त घरमै आउने हो त्यहाँका नागरिकले अब सोध्छन् उनीहरूलाई घाँटी समाएर सोध्छन् यो राष्ट्रघात काम किन गरिस् अब सभासदले सुरक्षा लिएर हिँड्नुपर्छ यदि एमसिसी पारित गऱ्यो भने त्यो अवस्था सिर्जना हुन फेरि लाग्दैन नेपालको 79% नागरिकहरू एमसिसीको विरुद्धमा छन् नेता बाहे 85 लाख भनेको यिनीहरूको भोटभन्दा बढी हो यो अहिलेका दल र तपाईँको प्रतिपक्ष र सरकार पक्ष दुवै दलको भोट 85 लाख छैन यिनीहरूको भोट कति छ 35+70, 35+70, 71 लाख छ 85 लाख मान्छेले हस्ताक्षरको त हामीले रेकर्डेड हस्ताक्षर बुझाएको छौँ अनरेकर्ड त 1 करोडभन्दा बढी छ अनि जनताको तपाईँ जनमतलाई अकदर गर्ने अनि ती 85 लाख मान्छेले के गर्छन् एमसिसी 85 लाख मान्छेले विरोध गर्छन् अनि ती 85 लाख मान्छेले यिनले जबरजस्ती पारित गर्ने के गर्छन् घाँटी जमाउँछन् त्यही भएर सांसदज्यूहरू तपाईँलाई आग्रह छ यो देश बेच्ने काम तपाईँको होइन यो देश तपाईँहरूले आर्जिया होइन तपाईँ हिजो पनि तपाईँको झोले नै हुनुहुन्थ्यो आज पनि झोले नै हुनुहुन्छ तपाईँले आर्जेको जस्तो होइन कि यहाँ जे पार्टी गर्न पाइँदैन यहाँ नागरिक छन् तपाईँकै पार्टीभित्रका कार्यकर्तालाई सोध्नुहोस् न जो राष्ट्रभक्ति कार्यकर्ताले राष्ट्रघात गर्ने हो भने दिग्गज भनिएका अनुभवी भनिएका सरकारी सेवाबाट अवकाश पाएका गण्यमान्य व्यक्तिहरू त बोलिरहेका छैनन् यस्तो छ उनीहरू सपोर्टमा छन् केही दिग्गजहरू किनभने अमेरिकाको एनजिओका गाडी चढ्छन् छोराछोरी अमेरिका पढाउँछन् यो देश कसले बिगार्यो म पत्रकार महोदयजीलाई भन्छु देश कसले बिगारे गाउँको किसानले त बिगारे होइन राजनीतिले बिगारे राजनीति होइन राजनीति होइन बुद्धिजीवीले बिगारे देश हो पढे लेखेकाले बिगारे देश हो एउटा गाउँको किसान सिडिओ भएर त जाँदैन नि कुनै पनि सिस्टममा बस्ने मान्छे पढे लेखेकै हो क्या त्यही पढे लेखेको मान्छेले यो देश बिगारे हो एउटा मजदुरले देश बिगारे होइन एउटा किसानले बिगारे होइन एउटा ट्याक्सी ड्राइभरले बिगारे देश होइन यो बुद्धिजीवी भनाउँदा डिग्री मात्रै पढेका कखरा मात्रै पढेका मैले अहिले नै भने नि अर्थमन्त्री कस्ता छन् भने आलुमा पानी लाग्छ कि प्याजमा पानी लाग्छ थाहा छैन त्यस्ता अर्थमन्त्री सिर्फ पढेका किताब पढेका त्यस्ता दिग्गजहरू छन् जो एनजिओ आइएनजिओ चलाएर मुलुकलाई तपाईँको आफ्ना छोराछोरी अमेरिकामा सेटल गराउँछन्
अमेरिकाबाटै चल्ने युएसआइडीको फन्डबाट यहाँ गाडी चढेर हिँड्छन्, घर किनेर हिँड्छन्, अनि बाहिर आफू बुद्धिजीवी कहालिन्छन्, ती लेभलका मान्छेले एमसिसीको सपोर्ट गरिराखेका छन्। म अहिले पनि च्यालेन्ज गर्छु नि, एमसिसीको 77 पृष्ठ लामो तपाईँको गुदाहरू छन्। म विज्ञ पनि होइन, नेपालका कुनै पनि मान्छेहरू हामी अहिलेका स्वतन्त्र नागरिक कोही पनि विज्ञ होइनौँ, तर नेपाली पढ्न जान्दछौँ, इङ्ग्लिस पढ्न नजान होला ल ठिक छ, यो हामी कुहिरेको भाषा पढ्दा नि पढ्दैन, नेपाली भाषा हामीलाई प्यारो छ, नेपालीमा लेखिया छ, एमसिसी इङ्ग्लिसमा मात्र सम्झौता गरे होइन नि त, नेपाली भाषामा पनि त गरेका छ। ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्रीले गर्नुभएको छ, त्यो भित्रको एक एक बुधा तपाईँ यसरी क्यामेरा लिएर जानुहोस्, जो यी बुद्धिजीवी भनाउँदा छन् नि, म अगाडि राखेर हामी डिबेट गर्न सक्छौँ, हिम्मत र दम छ। एउटा आफूले भनेको पार्टीको झोले मिडिया लगेर सिर्फ त्यो एमसिसीकै फन्डबाट ती नेपालको मिडियाहरू अहिले पनि भने नि मैले 60% तपाईँ नेपालमा के छ, एफडिआई तपाईँको 3 चिजमा 3-4 चिजमा नेपाल रेस्ट्रिक्ट छ, हामीले केमा लाउन पाइँदैन एफडिआई, एउटा कुरा भनेको त आम संसारको क्षेत्रमा तपाईँको विदेशी लगानी चाहिँ लाउन मिल्दैन, राष्ट्रिय सुरक्षाका कुरामा सैनिकको आर्म्सहरू किन्न, सैनिकहरूको लागि राष्ट्रिय सुरक्षाको लागि यस्ताका लागि तपाईँको विदेशी एफडिआई लागू गर्न मिल्दैन, तर नेपालका आम संसारहरू आज पनि फिक्स अडिट गर्ने हो भने यिनीहरूको 70%भन्दा बढी सेयर विदेशीको छैन, अनि यिनीहरू एउटा बुद्धिजीवी भनाउँदा आफू मिलेर एउटा क्यामेराको कोठाभित्र लगेर एउटा क्यामेराम्यान राखेर अनि डिबेट गर्ने हिम्मत र दम छ भने माइतीगर मण्डलामा आएर देखाऊ, नेपालभरिको मिडिया हामी 77 पृष्ठ लामो सम्झौताका बुधा पढेर देखाउँछौँ, सेक्सन पढेर देखाउँछौँ, यदि नेपाली बुझ्दैन भने तपाईँहरूको ट्रान्सलेसन गरेर कानमा किराएर पनि बुझाउँछु यिनीहरूलाई, हिम्मत र दम छ बुद्धिजीवी भनाउँदाहरूको छैन नि, युएसआइडीको पैसा खाने नेपाल बेच्ने अधिकार तिनीहरूको छैन, यी बुद्धिजीवी भनाउँदाले यो देश आर्थ्या होइन, हाम्रा पुर्खाले आर्थ्या देश हो, बुझ्नुभयो, त्यो भएर यी बुद्धिजीवीलाई घरमा थन्किएर बस्नु, हिम्मत र दम छ भने माइतीघरमा आएर डिबेट गर, होइन भने तिमी त्यही एमसिसी र युएसआइडीबाट चल्ने मिडियाहरू लगेर मिडिया बाजी नगर, मेरो आग्रह थियो। अब यो अभियन्ताहरूकै कुरा गरौँ न, एमसिसीको विरोधमा सडकमा पछिल्लो समय आन्दोलन गरेर केही नयाँ व्यक्तिहरू पनि अभियन्ताको रूपमा स्थापित भइसकेका छन्, राम्रो कुरा हो, ती व्यक्तिहरू पुराना अभियन्तालाई देख्न सक्दैनन्, अभियन्ताको बिचमै एक किसिमको लडाइँ देखिन्छ, यो चाहिँ किन भइरहेको छ, तपाईँहरू किन सबै एकै ठाउँमा उभिएर एकचोटिमा धक्का दिने गरी एकीकृत हुन नसकेका छन् किन? हाम्रो आग्रह त्यही छ, तपाईँले भने होइन, यो तपाईँले अहिले यहाँबाट भन्नुभयो, म त प्रयासमै लागेको हो नि, नेपालका सबै मान्छेलाई मिलाउने कोसिसमा त 3 महिना त मैले स्पेन्डै गरेँ हो, या कस्तो छ, उद्देश्य एउटै भिजन एउटै भएका मान्छेहरू अभियन्ता छैनन्, पहिला सबैभन्दा कुरो अभियन्ताहरू कस्तो छन्, कसैलाई कोही एकजना व्यक्ति चाहिएको छ अनि अभियन्ता भनिदिएको छ, कोही सरकारबाटै सञ्चालित छन् अभियन्ता भनिदिएका छन्, कोही एकजना मान्छेका विरुद्धमा अभियान चलाएर बसेका छन्, व्यक्तिका विरुद्धमा अभियान चला, अस्ति देख्नुभयो नि माइतीघर मण्डलामा तपाईँको कुटाकुट भयो, माइतीघर मण्डलामा कुटाकुट भयो नि, अभियन्ता बिचमै कुटाकुट भइरहेको छ, यो कस्तो भनेपछि व्यक्तिवादी हामी भएको छ क्या, यो चाहिँ गलत कुरा हो, हामी सबै एकजुट भएर जानुपर्छ, युनाइट भएर जानुपर्छ, बल्ल मुलुक बन्छ हाम्रो यति सधैँ। अब यो एमसिसी पास भयो भने नेताहरूलाई कसैले काठमाडौँका स्थानीय नेवार समुदायले हिजो घोषणा गर्नुभएको छ, हामी काठमाडौँमा बस्न दिनु भन्नुभएको, महिलाहरूले हामी चाहिँ चुरा पोतेर सिन्दुर पोतेर दिएर चाहिँ उनलाई घर गृहस्थीमा चुरो चौकोमा पठाउँछौँ भनेर भन्नुभएको छ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? हाम्रो आग्रह के छ भने, पहिला यो काठमाडौँको जो नेवार कमिटीले हिजो एउटा गरेका छ नि, त्यसमा हामी पूर्ण साथ र समर्थन गर्छौँ, महिलाहरूले गरेको साथ र समर्थन, र मेरो हाम्रो आग्रह के छ भने, हामी सबै मिलेर नेपालका नागरिक, हामीले गर्ने होइन नेपालका नागरिकले गर्ने हुन्, त्यो सांसद त्यही निर्वाचन क्षेत्रको हुन्छ, त्यही निर्वाचन क्षेत्रमा घाँटी समाएर सोध्छ जनता, कमसेकम सोध्छ, सोधेन भने नागरिकले तपाईँको के गर्छन् त्यो नागरिकको जिम्मा दिनुहोस्, नागरिकभन्दा ठुलो कोही पनि छैन, यहाँ तपाईँ कतरा कतरा सारसत्य ढल्या छन् नागरिकका अगाडि, यी को हुन्न दुई गुट्टेहरू देश बेचुवाहरू, हिम्मत र दम नगरे हुन्छ, यदि एमसिसी पारित गरेर मेरो निर्वाचन क्षेत्रमा जाउँला भने मेरो निर्वाचन क्षेत्रको सांसदलाई पनि म भन्छु मै जान्छु त्यहाँ, च्यालेन्ज हो यो कुरा, किनभने एमसिसी पारित गरेर आफ्नो निर्वाचन क्षेत्रमा आनन्दले फर्केर दैराबाद खाउँला भनेर नसोचे हुन्छ, जनता छोड्नेवाला छैन, नेपाली जनताको एउटा नराम्रो बानी छ नि, कुनै पनि घटनालाई तत्कालै बिर्सिहाल्ने, तुरुन्तै बिर्सिहाल्ने, सामान्यीकरण गरिहाल्ने, त्यो बानी छ नि त, होइन यस्तो छ, हामीहरूको कमजोरी हो यसमा, किनभने हामी जस्तो अभियन्ताहरूको कमजोरी हो, राजनीति दलको कमजोरी हो, पार्टीका सांसदहरूको कमजोरी हो, कुनै पनि विधानहरू कुनै पनि विधेयकहरू आउँदाखेरि त्यो विधेयकहरू नागरिकमा लिनुपर्ने चलन हुन्छ लोकतन्त्र र गणतन्त्रमा, एमसिसीभित्रका बुधा यो काम हामीले गर्ने होइन नि, यो काम वास्तवमा त्यो निर्वाचन क्षेत्रको सांसदले गर्ने कुरा हो, के गर्नु पर्थ्यो भने उहाँले लगेर
गएर आफ्नो निर्वाचन क्षेत्रमा त्यसका दफा दफा बुदा बुदा सबै पढेर सुनाउनु पर्थ्यो अनि नागरिकले आफ्नो मत राख्थे. लोकतन्त्रमा त त्यो छ नि त. इभन यिनीहरू अमेरिकाको जस्तो लोकतन्त्र भन्छन् गणतन्त्र भन्छ अमेरिकामा त्यो गरिन्छ. विश्वका धेरै लोकतान्त्रिक राज्यमा त्यो प्रचलन छ. सांसदको काम भनेको त आएका विधेयकहरू जनतामा लाने हो नि त. त्यसरी छलफल गरेर जनताको राय के छ त्यो राय ल्याएर बल्ल संसदमा छलफल गर्ने हो. यिनीहरू त डकुमेन्ट लुगाएर यसो अझ कस्तो थाहा छ हजुर यो डकुमेन्ट यसरी देखिन्छ भने यसो मतलब यसरी घुमाएर यिनीहरू लुकाएर छिटो छिटो पास गर्न यिनीहरू लागेका छन् भने पछाडि यो नबुझाएर नबुझे पछाडिको यसको समस्या हो. हजुर समस्या यो अन्तमा केही छ भने अन्तमा केही छ जस्तो हिजो माइतीघरबाट डाक्टर सुरेन्द्र भण्डारीले यो आन्दोलनमा सबै जसरी हामी छ र प्रष्ट भएर आन्दोलन गरिरहेका छौँ यसको नेतृत्व कोही लिन चाहन्छ भने हामी त्यो नेतृत्वमा पनि हिँड्न तयार छौँ. एमसिसी हाम्रो अहिलेको मेन मुद्दा बनाएर भन्ने कुरा गर्नुभएको थियो. यसका लागि तपाईँले एमसिसी विरुद्ध हस्ताक्षरदेखि निरन्तर बोलिरहनु भएको छ. त्यो नेतृत्व लिएर जो जो अहिले विभिन्न पार्टी सङ्गठनका अथवा व्यक्तिका रूपमा अभियानका रूपमा आएका छन् त्यो एक ढिक्का बनाउन तपाईँको होइन सबै सजिलो छ. एमसिसी विरुद्धको 13 गते आन्दोलन छ हाम्रो. त्यति मात्र हुने हाम्रो होइन यो सबैको आयो भयो त. अनि गएर त्यो सम्झौता गरेर कुनै एउटा साइन गरेर एसाइनमेन्ट गरेर हुनेवाला के छ र सबै राष्ट्रका लागि लड्ने हो. उदाहरण एउटा दिन्छु. जब नेपालको सिमाना मिचिएको थियो जब नेपालको सिमाना मिचिए पछाडि हामी दार्चुला गयौँ. दार्चुलाबाट हामी फर्क्यौँ. दार्चुलाबाट हामी फर्किसकेपछि के भयो सरकार पक्षले तपाईँको नक्सा पारित गरेपछि सरकारसँगै हामीले दीप प्रज्वलन गऱ्यौँ गऱ्यौँ सरकारभन्दा अगाडि हामीले विज्ञप्ति निकालेर धन्यवाद दियौँ कि दिएनौँ सरकारका सङ्गठन भन्ने भनेको. अब तपाईँले बाबा एउटा कुरो के हुन्छ एउटा यस्तो हुन्छ क्या हामी त्यो बृहत आन्दोलन तपाईँलाई उदाहरण दिन्छु म तपाईँलाई. तपाईँ मिडिया अर्को पनि मिडिया छ. तपाईँ कुनै एउटा पत्रकार सम्मेलन जानुहुन्छ के सहकारी गरेर जानुहुन्छ तपाईँको धर्म त्यहाँ गएर खिचेर जनताको अगाडि बुझाउने. यदि राष्ट्रप्रेमी हो भने कुनै एउटाको आन्दोलन छ भने आउने जान्छ. जस्तै हामीले गरेनौँ अस्ति महिलाहरूको आन्दोलन थियो हाम्रो अभियानको केही घटनै थिएन. हाम्रो अभियानको कोषा अध्यक्ष जिता बराल गएर भाषण बोलेर आउनुभयो त्यहीँ. अब कैलालीमा तपाईँको अनेरा सोहीको आन्दोलन थियो हाम्रा साथीहरू गएर बसेर आए. महेन्द्रनगर हिजो अनेरा सोहीको त्यहाँको जिल्ला कमिटीले गरेका थियो त्यहाँ महेन्द्रनगरमा हाम्रा साथीहरू उपस्थित भएर आए. आज चितवनमा हाम्रो कार्यक्रम त हाम्रो कार्यक्रममा आज चितवनमा नेपाली काङ्ग्रेसका साथीहरू पनि आउँदैछन् अनेरा सोहीका पनि आउँदैछन् सबै आउँदैछन्. राष्ट्रिय एकतामा हामी सबै एकजुट हुनुपर्छ. यिनीहरू त के गर्नु एउटा साइन लगेर डकुमेन्ट गरेर टाउका टाउका जोड्नु पऱ्यो क्या त्यो मजाक नगरे हुन्छ. राष्ट्रिय स्तरको आन्दोलन मेरो यहीँबाट घोषणा गर्छु 13 गते सबै आउँ तपाईँ सबै आउनुहोस् सबैलाई बाटो खुला छ. कसैलाई रोकावट छैन. मुलुकका लागि लड्ने हो व्यक्तिका लागि होइन. देश विदेशबाट त्यति ठुलो हस्ताक्षर सङ्कलन गर्नु त यो रोकेला जस्तो छैन. के आधारले अब हामी कसरी हेर्दै जानुहोस् न यो रोकिने सक्ने सम्भावना अहिले पनि केही देखिएको छ. नेकपाभित्र पनि आधिकारिक निर्णय आएको छैन. जनताको पावर देखिया छ. यदि 85 लाख हस्ताक्षर आउँथेन र यहाँभन्दा अगाडि यी सडक आन्दोलन हुन्थेनन् भने एमसिसी 6 महिना अगाडि पारित भइसक्थ्यो. यो कुरा पनि बुझौँ हामी. यो कोरोनाको कहरमा सडक आन्दोलनभन्दा फरक केही छ? सडक आन्दोलनभन्दा फरक अब सांसद समाउने आन्दोलन हो. अरू के छ? अरू आन्दोलन के बाँकी छ? कहिलेदेखि समाउने सांसद? होइन हामीले होइन नेपालका नागरिकले समाउने हो. हामीले समाएर हुन्छ तपाईँहरू सडकमा आउनु पऱ्यो नि त. भाइ हामीले के भने मैले यो के भने ज्ञानेन्द्र साई गएर सांसद समाउँछु भने होइन. नेपालका जनता यति फ्रस्ट्रेसन छन् कि राष्ट्रघाती एमसिसी पारित गर्ने सांसदलाई जनताले छोड्छन् जस्तो चाहिँ मलाई लाग्दैन. जनता छोड्नेवाला छैन. सिंहदरबार जानै पर्दैन नि. ए बाबा त्यो सांसद आफ्नो गाउँमा बस्दैन भने सिंहदरबार बस्छ सधैँ बस्दैन नि. आफ्नो निर्वाचन क्षेत्रमा जानु परेन. अनि निर्वाचन क्षेत्रका जनतालाई के भन्ने? हे मेरा प्रिय जनताहरू हो, हे मेरा दाजुभाइहरू हो, मैले मेरी आमालाई बलात्कार गर्न पठाएँ भन्ने. नेपालले बलात्कार गराएको त अमेरिकनलाई ल्याएर. मैले मेरो देश बेचिदिएँ, तपाईँले मलाई भोट दिनुभयो, मैले त्यसै बेचिदिएँ भनेर भन्ने. अनि जनताले छोड्छ. ए सांसद माननीयज्यूहरू, मेरो आग्रह छ, जनताका अगाडि तपाईँहरू कोही पनि होइन, जिरा हो. जनताले चाह्यो भने जे पनि हुन्छ. त्यो भएर एमसिसी पारित नगर्नुहोस्. यो मैले गर्ने होइन, नेपाली जनताले गर्ने. एमसिसी हुँदै हुँदैन कि केही संशोधन गरेर चाहिँ संशोधन गरेर पारित गर न. संसदबाट किन पारित गर्नु पऱ्यो? संसदबाट पारित गरेर त कानुन भन्छ नि त. मन्त्री परिषद पारित गरेर भइगयो त. 65 अर्बको बिआरआई मन्त्री परिषद पारित गर्नुपर्ने, 55 अर्बको एमसिसी संशोधन पारित गर्नुपर्ने, यस्तो पनि हुन्छ क्या? चार पाँचवटा बुदा संशोधन गर अनि तपाईँको आएर उसमा पारित गरे भएको त मन्त्री परिषदले पारित गरे भएको नि. संसदबाट किन पारित? मन्त्री परिषदबाट पारित भइसक्यो त. ए बाबा मन्त्री संसदबाट पारित किन भन्ने? संसदबाट पारित गर्यो भने एन भन्छ क्या? एमसिसीलाई बलियो बनाउनलाई पारित गर्ने, बलियो बनाउनलाई, त्यो कानुन बनाउनलाई जस्तो गर्ने भन्छ, नजिर भन्छ.
कानुन त्यो भएर अब सकियो है हाम्रो केही बाँकी छ जस्तो ज्ञानेन्द्रजीले केही अगाडि माइतीघरबाटै एमसिसीका विरुद्धमा वा अन्य अभियन्ताले पनि नेताहरूले पैसा खाइसकेका छन् अब यिनीहरूले पछाडि हट्यो भने अमेरिकाले यिनीहरूलाई ठोक्छ जस्ता सुलेमानी बनाउँछ हामीले भने त्यो त्यो डरले चाहिँ अन्य अभियन्ताले तपाईँले पनि अब यसमा हाम्रा नेताहरूले लिइसकेका छन् र अब यिनीहरू पछि हट्दैनन् भन्ने यिनीहरू डर आयो. अमेरिका त अमेरिका समुद्र पारी छ क्या, सात समुद्र पारी छ. नेपाली जनता घरमै छन् क्या. नेपाली जनताको डन्टा ठुलो कि अमेरिकाको बोली ठुलो, अब त्यो बुझ्नुपर्छ सांसदहरूले. जनतासँग नडराएर अमेरिकासँग डराउने त नेपाली जनताले कत्रा कत्रा शासक त तपाईँको सत्ताबाट फाले भने यी दुईवटा टेकिया मान्छे को हुन्? अनि अर्को कुरा, राष्ट्र नै बेच्ने मान्छेले जनताले छोड्छ होला तपाईँले सोच्नु भएको छ? कल्पना अन्त भएर त्यत्रो मत दिएर जनताले प्रधानमन्त्री नै बनाएका छन्, अनि जनताको तपाईँको इच्छा विपरीत उनले काम गर्यो भने जनताले के छोड्ला? छोड्दैन. त्यही भएर जनताका अगाडि जनताको जनताले नछोड्ने पनि आगामी निर्वाचनमा हो. निर्वाचन हुँदा अगाडि नै दिशै सिध्याउने भइसक्यो भने जनतालाई निर्वाचन कुर्नै पर्दैन. के तपाईँको 36 सालमा निर्वाचन कुरेको थिएन, के 46 सालमा निर्वाचन कुरेको थिएन, के 62-63 निर्वाचन कुरेको थिएन? निर्णायक आन्दोलन हुँदैछ. एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरेर पनि मेरो नेता भनेर कसैले काल हाल्छ त्यो मान्छे देशद्रोही. देशद्रोहीलाई यो देशमा बस्ने अधिकार कसैले पनि दिएको छैन. सत्ता मात्र होइन, व्यवस्था र सत्ताको कुरा मात्र हुँदैन. सत्ताभन्दा बाहिर बसेका सांसदहरूको पनि त्यहाँ तपाईँको जनताले निर्णय आन्दोलन गर्छ. जनताभन्दा संसारमा ठुलो कोही पनि छैन. लोकतन्त्रमा सबभन्दा ठुलो भनेको नागरिक हो. नागरिकको पावर सबभन्दा ठुलो कुरा हुन्छ. नागरिकको हित विपरीत यिनीहरूले काम गरे पनि नागरिकले छोड्दैन, छोड्न पनि हुँदैन भन्ने कन्सेप्ट आउँछ. फेरि हस्, धन्यवाद.